तेरा खाना थाले आएगा तो ओ ता मा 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 एक स्वाट पार्नु हुन्छ खै पल्टिन्छ होला पल्टिन्छ होला भाग्यो नि त्यो आइपुग्नु आँटिसक्यो लाग्छ है त्यो त्यो जाओस् त्यो जाओस् ल म आन्छु यो भन्दा ठुल्ठुलो भयो नि तिनीहरू त झन् टाढो पो पुगेछ त हौ अलिक लामो छ नयाँको लागि भेट्दैन नि तिमीले मार्छ भनेर त्यो उता गएको आम्मा के साह्रो हौ यहाँदेखि त्यहीँसम्म छ कन्तुर खल्लाएर आएको हो